विराटनगर स्थित विराट नर्सिङ होममा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु हुँदा अस्पताल परिसर तनावग्रस्त बनेको छ। दोबी आठ स्थित नरिनगज गाउँ बस्ने लालबहादुर घिमिरेको 20 वर्षीय श्रीमती रमिला कार्की घिमिरेको मृत्यु हुँदा अस्पताल परिसर तनावग्रस्त बनेको हो। डेलिभरीका लागि अस्पताल आएकी रमिलाको चिकित्सककै लापरवाहीले मृत्यु भएको आफन्तले बताएका छन्। घिमिरेले मङ्गलबार विराट मेडिकल कलेज टङ्की सुनारीमा नर्मल प्रस्तुति मार्फत छोरालाई जन्म दिएकी थिइन्। बच्चा जन्मेपछि महिलाको रक्तस्रावका कारण अवस्था गम्भीर बनेपछि सोही दिन दिउँसो डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीको टोलीले शल्यक्रिया गरी पाठेघर फालेको थियो। तर अवस्था थप गम्भीर भएको बताउँदै मेडिकल कलेजबाट विराट नर्सिङ होममा ल्याएर भेन्टिलेटरमा राखेको आफन्तले बताएका छन्। पीडित परिवारले अस्पतालको लापरवाहीका कारण बिरामीको मृत्यु भएको दावी गर्दै आएका छन्। नर्मल डेलिभरीबाट जन्मिएको बच्चाको अवस्था पनि गम्भीर रहेको रमिलाका श्रीमान भूपाल घिमिरेले बताएका छन्। सिकारो डाक्टरको लापरवाहीका कारण श्रीमतीको मृत्यु भएको दावी गर्दै उनले चिकित्सकलाई कडा कारवाहीको माग गरेका छन्।